यिनीहरूले त पासो खतरा बनाएछ खोइ यो के हो पा हो खान्छ यो ए हो रिकेश हो बुलुङ हो डेन्डु यो कसले बना पासो यो तिमीले धेरै पारे जस्तै छ त है अब पर्छ कि पर्दैन हेरौँ है ट्राई गरौँ है ल तिमीहरूको पासो ल ल ल जुने जुने कहाँ पुग्यो जुने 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 चरा भागेर गयो चरा भाग्यो चरा जुने